संसदीय दल को बैठक पहिलो पटक यो संसदीय दल सिंहदरबारमै बस्यो। संसदीय दल को बैठक में हामी सबै प्रति सभा सदस्यहरु पार्टी सभापति सबै सहभागी थियौं र आज हामीले विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रम त्यो सम्बन्धी हाम्रो छलफल भयो। पार्टी का तर्फबाट महामंत्री मुकुल ढकाल जो साझा न्यूनतम साझा कार्यक्रम को त्यो समितिमा सदस्य हुनुहुन्थ्यो उहाँले चाहिँ नि त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि के भयो भन्ने कुरा गर्नुभयो। त्यसमा सबै छलफल भयो। हाम्रा केही मुद्दाहरू त्यहाँ स्थापित भएका छन्। त्यो मुद्दाहरूको विषयमा कुरा भयो। त्यसै गरी सांसदहरूले पछिल्लो पटक हामीले अस्ति शपथ खाए पछाडि चाहिँ सांसदहरू आफ्नो गृह जिल्ला जानुभएको थियो। त्यो गृह जिल्लामा भएको रिपोर्टिङ भयो कि जिल्लाहरूमा के छ, पार्टीको जनताको अभिमत के छ भनेर चाहिँ कुराहरू भयो। त्यस्तै गरी भोलिको संसद बैठकमा हामी प्रस्तुत हुने कुरा र भोलि फेरि हाम्रो संसदीय दलको बैठक बस्ने, यो बिचमा पार्टीले न्यूनतम साझा कार्यक्रम सरकारको बनाइरहँदा विभिन्न पार्टीका नेताहरूसँग भएको भेटघाट छलफलमा सभापतिले जानकारी दिनुभयो र भोलिको बैठकभन्दा अगाडि हामी भोलि 10 बजे संसदीय बैठक बस्ने र हामी आफै सरकारमा भइरहेको अवस्थामा सरकारलाई विश्वासको मतको लागि अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले अनुरोध गर्ने छलफल गर्ने भन्ने विषय र आज यति नै विषयहरू। भोलि हामी फेरि संसदको बैठक गर्दैछौँ। यो न्यूनतम साझा कार्यक्रममा हाम्रो एक खालको वाचापत्रमा भएको कुराहरूको उपलब्धि भयो र यसलाई हामी अब सरकारले यसलाई कसरी चाहिँ योजना र कार्यक्रममा बनाउँछ भन्ने कुरामा हेर्ने भन्ने कुरा भयो। अर्को सरकारको विश्वासको मतको लागि अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले अनुरोध गर्ने, उहाँहरूसँग छलफल गर्ने र हाम्रो प्रतिनिधि सभा सदस्य साथीहरूलाई भोलि र पर्सिको बैठकमा अब पार्टीका तर्फबाट प्रस्तुत हुने यावत कुराहरू भयो।